ACTIVE, active to PASSIVE, active to passive voice, voice in all TENSES tenses. अहिलेसम्म हामीले भिडियोमा एक्टिभबाट पेसिभ भोइसमा चाहिँ बनाउने सबै टेन्स वाइज चाहिँ गऱ्यौँ भने हामीले अब हामी अल टेन्समा पनि गर्न सक्छौँ। चेन्ज द फलोइङ सेन्टेन्सेस इन्टु पेसिभ भोइस। अब जस्तै मानौँ हेरौँ, CHANGE चेन्ज द FOLLOWING following SENTENCES sentences. Change the following sentences. INTO into PASSIVE, passive VOICE voice. तलका चाहिँ सेन्टेन्सहरूलाई चाहिँ हामी एक्टिभबाट पेसिभमा लाने, एक्टिभ टु पेसिभ भोइस इन अल टेन्सेस, सबै टेन्सबाट एक्टिभबाट पेसिभमा लाने। अब छासमिस पनि हामी गर्न सक्छौँ। अहिलेसम्म हामी टेन्स वाइज गऱ्यौँ। चेन्ज द फलोइङ सेन्टेन्सेस इन्टु पेसिभ भोइस है। एक्जाम्पलमा we SHALL we shall HEAR हेयर हामी सुन्ने छौँ। we shall hear his VOICE भोइस हामीले उसको स्वर we shall hear his voice no more स्वर सुन्ने छौँ। no MORE more एबी स्ट्रक्चर भयो। अब हामीले उसको स्वर बढी सुन्न सक्ने छैनौँ, सुन्ने छैनौँ। we shall hear his voice no more उसको चाहिँ भोइसलाई हामी बढी मात्रामा सुन्न सक्ने छैनौँ भनेर हामी यसरी एक्टिभमा सिम्पल फ्युचरबाट यो छ। अब यसलाई एक्टिभबाट एक्टिभ स्ट्रक्चर भयो, पेसिभमा चाहिँ लैजानको लागि हामीले के गर्नु पर्यो त, त्यसैलाई चाहिँ फेरि हामी एक्टिभबाट पेसिभमा लैजान। अब हिज भोइस भन्नेलाई चाहिँ हामी के गर्नु पर्यो, यता सब्जेक्ट बनाउनु पर्यो। हिज भोइस विल नट बी हर्ड, HIS हिज VOICE voice, WILL will not be, HEARD heard, no more no शब्द नै चाहिँ नेगेटिभ भएको हुनाले हिज भोइस विल नट बी हर्ड उसको चाहिँ स्वर सुन्न सकिने छैन, सुनिने छैन है। फेरि यसलाई यता नट राखिसकेपछि नो मोर गर्न त पाइएन। हिज भोइस विल नट बी हर्ड एनी मोर, ANY एनी MORE एनी मोर यो पिभी स्ट्रक्चर भयो है। यो सिम्पल फ्युचरबाटै हामीले we shall hear his voice no more उसको स्वर हामीले अब बढी सुन्ने छैनौँ भन्नेलाई हामी पेसिभमा चाहिँ बदल्दाखेरि हिज भोइस विल नट बी हर्ड उसको स्वर सुनिने छैन, एनिमोर अरू कुनै बढी स्वर चाहिँ सुनिने छैन। अब एनिमोर पछि हामीले फुल स्टप राखेका छौँ। बाई अस एक्टिभमा चाहिँ वी छ, बाई अस गर्नु पर्यो किन मानिसले नै हो उसको सुन्ने, कुनै जनावर अनि त्यसको चराचुरुङ्गीले सुन्ने कुरो भएन। यसरी हामी अल टेन्स अब सबैबाट एक्टिभबाट पेसिभमा लान सक्छौँ। पहिला हामीले सिम्पल प्रेजेन्टबाट सुरु गरेर यो फ्युचर पर्फेक्टसम्म टेन्स वाइज गऱ्यौँ भिडियोमा भने अब हामीले अभ्यास गर्दाखेरि जुन पनि गर्न सक्छौँ। अनि त्यसले गर्दा दे डिड नट इन्भाइट मी तिनीहरूले मलाई निम्ता गरेनन्, THEY दे, DID डिड नट, दे डिन्ट INVITE इन्भाइट मी, दे डिन्ट इन्भाइट मी हेभी स्ट्रक्चर भयो। दे डिड नट अब नेगेटिभ बनाउँदाखेरि सिम्पल पास्टमा डिडको सहारा लिन्छ। दे डिड नट इन्भाइट यो डिड र इन्भाइट मिलेर भिटुको काम गरेको छ। दे डिड नट इन्भाइट मी तिनीहरूले मलाई निम्ता गरेनन्। अब यसलाई पेसिभमा लैजाँदाखेरि के गर्नु पर्छ, मीलाई सब्जेक्टमा लैजाँदाखेरि आई बनाउनु पर्यो। आई वाजन्ट गर्नु पर्यो, IWAS वाजन्ट, INVITED इन्भाइटेड सिम्पल पास्टलाई त सब्जेक्ट सिङ्गुलर भयो, वेयर वाज र प्लुरल भयो वेयर लगाएर गर्ने हो। आई वाजन्ट इन्भाइटेड मलाई निम्ता गरिएको थिएन। दे डिड बाई देम गर्नु पर्यो, आई वाजन्ट इन्भाइटेड मलाई निम्ता गरिएन अथवा म निम्तिइनँ जसरी बुझे पनि हामीले दे डिड नट इन्भाइट मी तिनीहरूले मलाई निम्ता गरेनन्। अब आई वाजन्ट INVITED इन्भाइटेड मलाई चाहिँ के गरियो त निम्ता गरिएन, बाई देम चाहिँ गरिरहनु पर्दैन। निम्ता गर्ने कसले त मानिसले नै हो। त्यसो भएको हुनाले यो चाहिँ पेसिभमा बाई देम नगरे पनि हामी आशै बुझ्न सक्छौँ। त्यस्तै गरेर दे डु नट ओपन द स्कुल अन्टिल 9, THEY दे डु नट
OPEN open, the SCHOOL school UNTIL until 9 o'clock 9 सम्म चाहिँ तिनीहरूले के गरेर स्कुल खोलेनन् भन्ने भयो दे डोन्ट ओपन द स्कुल अन्टिल 9 बजीसम्म तिनीहरूले स्कुल खोल्दैनन् भन्ने भयो। अब यसलाई एकटिबाट यो चाहिँ स्ट्रक्चर के हो त दे डु नट ओपन द स्कुल अन्टिल 9 यो एबी स्ट्रक्चर हो एक्टिभ भोइस हो किनभने स्कुल खोल्ने अथवा नखोल्ने काम कसको हो त मानिसहरूको हो टिचरहरूको दे तिनीहरूले भनेर भनेको छ दे डोन्ट ओपन द स्कुल अन्टिल 9 सम्म तिनीहरूले चाहिँ स्कुल खोल्दैनन् भनेर भने है। द स्कुल अब त्यो सिम्पल प्रेजेन्ट हो द स्कुल भन्ने चाहिँ सब्जेक्ट बनाउनु पर्यो द SCHOOL द स्कुल इजन्ट OPENED ओपन OPEN ओपन V1 हो ओपेन्ड V2 V3 भयो। द स्कुल भनेको चाहिँ विद्यालय इजन्ट ओपन खोलिएको छैन अथवा खोलिन्न द स्कुल इजन्ट ओपेन्ड अन्टिल 9 ओपेन UNTIL अन्टिल कति 9 सम्म है 9 बजीसम्म स्कुल खोलिन्न भनेको द स्कुल इजन्ट ओपेन अन्टिल 9 दे डोन्ट ओपन द स्कुल अन्टिल 9 लाई द स्कुल इजन्ट ओपेन अन्टिल 9 त्यसरी हामी गर्न सक्छौँ। यो के हो त पिभी स्ट्रक्चर हो एक्टिभबाट पेसिभ भोइसमा चाहिँ लैजाँदाखेरि एक्टिभमा काम सक्रिय हुन्छ अर्थात् दे तिनीहरूले खोल्ने र नखोल्नेमा सक्रिय भएर काम गरेका छन्। पेसिभमा के हुन्छ त द स्कुललाई सब्जेक्टको रूपमा राखिएको छ द स्कुल स्वयं आफैले चाहिँ खुल्ने अथवा काम गर्ने गर्दैन त्यसैले द स्कुल इजन्ट ओपेन्ड अन्टिल 9 स्कुल चाहिँ 9 बजीसम्म खोलिँदैन भनेर हामी एक्टिभबाट पेसिभको सेन्समा लान देख्न सक्छौँ। अनि अब त्यस्तै गरेर पिपुल डोन्ट युज दिस रोड PEOPLE people don't UAC use THIS this ROAD road VERY very OFTEN often अक्सर गरेर यो चाहिँ के भयो त ACTIVE एक्टिभ OICE एक्टिभ भोइस भयो। पिपुल डोन्ट युज दिस रोड मानिसहरूले यो रोडलाई चाहिँ प्रयोग गर्दैनन् भेरी अफ्टन अक्सर गरेर धेरै जसो यो रोडलाई चाहिँ प्रयोग गर्दैनन् भन्ने भयो। अब यसलाई एक्टिभबाट पेसिभमा लैजानको लागि दिस रोड इजन्ट भेरी अफ्टन युज्ड भनेर चाहिँ हामीले पेसिभमा जानु पर्यो THIS दिस ROAD रोड है इजन्ट दिस रोड इजन्ट यो त अब पिपुल डु नट युज नेगेटिभमा छ सिम्पल प्रेजेन्टको त्यसो भएको हुनाले हामीले यसलाई पेसिभमा लैजाँदाखेरि पनि इजेमआर मध्ये एउटा विभव राखेर नेगेटिभमा नै बनाउनु पर्यो। दिस रोड इजन्ट भन्नाले चाहिँ यो रोड प्रयोग गर्नु दिस रोड इजन्ट भेरी अफ्टन युज्ड इजन्ट VERY भेरी OFTEN अफ्टन USED युज्ड यो दिस रोड इजन्ट भेरी अफ्टन युज्ड यो रोड चाहिँ अक्सर गरेर बढी मात्रामा प्रयोग गरिँदैन है। अब एक्टिभमा चाहिँ अफर्मेटिभमा छ भने अफर्मेटिभमै बनाउनु पर्यो एक्टिभ भोइसमा चाहिँ नेगेटिभमा छ पिपुल डु नट युज दिस रोड भेरी अफ्टन एक्टिभ भोइस भयो दिस रोड इजन्ट भेरी अफ्टन युज्ड यो चाहिँ के भयो त PASSIVE OIC पेसिभ भोइस भयो। एक्टिभमा चाहिँ पिपुलले सक्रिय रूपमा रोडको प्रयोग गर्ने नगर्ने भन्ने कुरा छ भने पेसिभमा त्यही रोडलाई सब्जेक्ट बनाएर मानिसहरूद्वारा प्रयोग हुने नहुने भन्ने कुराको चाहिँ गरिएको छ। दिस रोड इजन्ट भेरी अफ्टन युज्ड यो रोड चाहिँ अक्सर गरेर दिस रोड इजन्ट भेरी अफ्टन युज्ड पेसिभ भोइस भयो। अनि फार्मर्स डिड नट ग्रो एप्पल्स इन द पास्ट यसलाई पनि हामी बनाउन सक्छौँ फार्मर्स डिड नट ग्रो एप्पल्स इन द पास्ट Farmers did not grow apples in the past. FARMERS farmers DID and farmers did not GROW grow APPLES apples in the PAST past यो ACTIVE एक्टिभ POIC एक्टिभ भोइस भयो है। फार्मर्स डिड नट ग्रो एप्पल्स इन द पास्ट विगतमा किसानहरूले स्याउको उत्पादन गरेका थिएनन् अथवा गरेनन् पहिला मानिसहरूले फलफुल खेती गर्न जानेकै थिएनन्
फार्मर्स डिड नट ग्रो एप्पल्स इन द पास्टलाई पेसिभमा लैजाँदा एप्पल्स वेरन्ट ग्रोन बाई फार्मर्स बनाउनु पर्यो। APPLES एप्पल्स अनि त्यसपछि एप्पल्स प्लुरल छ अनि सब्जेक्ट सिङ्गुलर भयो वाज, सब्जेक्ट प्लुरल भयो वेयर लिन्छ। यो डिड र चाहिँ ग्रो मिलेर भिटुको काम गरिरहेको छ, सिम्पल पास्ट हो। एप्पल्स WERENT वेरन्ट है, स्याउहरू थिए अथवा थिएनन्, वेरन्ट GROWN ग्रोन, GROW ग्रो भनेको उमार्नु खेती गर्नु, ग्रो ग्रिउ ग्रोन, एप्पल्स वेरन्ट ग्रोन भनेको चाहिँ स्याउहरू है, स्याउहरूको खेती गरिएको छैन। एप्पल्स वेयर नट ग्रोन बाई फार्मर्स, बाई FARMERS फार्मर्स है। अब चाहिँ हामीले एप्पल्सलाई चाहिँ सब्जेक्ट बनाएका छौँ। एप्पल्स वेरन्ट ग्रोन बाई फार्मर्स, एप्पल्स वेरन्ट ग्रोन बाई फार्मर्स। अनि कहिले त इन द पास्ट भनेको अतीतमा बितेको समयमा, PAST पास्ट, यो PV स्ट्रक्चर भयो है। डिड त डु डज र डिड त आवश्यकता अनुसार राख्न पनि सकिने फाल्न पनि सकिने। फार्मर्स डिड नट ग्रो एप्पल्स इन द पास्ट, विगतमा बितेको समयमा पहिले किसानहरूले स्याउको उत्पादन गरेका थिएनन्। एप्पल्स वेरन्ट ग्रोन, स्याउहरू उमारिएनन्, स्याउको खेती गरिएन बाई फार्मर्स किसानद्वारा इन द पास्ट बितेको समयमा भनेर चाहिँ हामी यसरी एक्टिभबाट पेसिभमा लैजान सक्छौँ। एक्टिभमा चाहिँ फार्मर्स डिड नट ग्रो एप्पल्स इन द पास्ट भनेपछि स्याउ उत्पादन गर्ने वा नगर्ने काममा किसानहरू सक्रिय रहेका थिए भने पेसिभमा गएर के भयो त भन्दाखेरि एप्पल्स सब्जेक्टको रूपमा छ, आफै उम्रिने आफै खेती हुने त हुँदैन, यस उप चाहिँ फार्मर्स किसानहरूद्वारा रोप्ने टिप्ने खेती गर्ने काम हुन्छ। त्यसैले यो सब्जेक्टको रूपमा रहेको एप्पल्स के छ त पेसिभ छ। एक्टिभ भनेको चाहिँ सक्रिय हो र पेसिभ भनेको के हो भने निष्क्रिय हो, काम नगर्ने। यसरी यो एक्टिभबाट पेसिभमा लैजाने अब उदाहरण इक्जाम्पल त हामी धेरै अभ्यास गरेर हेऱ्यौँ, सर र एकचोटि हेऱ्यौँ भने मात्रै अनुभव भइहाल्छ, धेरै पर्दैन। अब यसरी अब जस्तै यस किसिमबाट people say that Radha is a dancer, PEOPLE, people say that मानिसहरूले त्यो भन्छन् कि RADHA राधा इज अ DANCER डान्सर भनेको नाच्ने नर्तकी एबी है। अब यसलाई कसरी एक्टिभबाट पेसिभमा लैजाने त? पिपुल से द्याट मानिसहरूले भन्छन् राधा इज अ डान्सर, राधा चाहिँ एउटा के हो त डान्सर हो। पिपुल से द्याट राधा इज अ डान्सर भनेपछि इट इज सेड द्याट राधा इज अ डान्सर, IT इट इज SAID सेड द्याट यस्तो भनिन्छ। इट सेड नै के भयो त पेसिभको सेन्समा छ। इट इज सेड द्याट यस्तो भनिन्छ अथवा त्यो भनिन्छ कि RADHA राधा इज अ DANCER डान्सर। यस किसिमका चाहिँ वाक्यहरू हामीले अगाडिको भिडियोमा पनि प्रस्तुत गरिसकेका छौँ अथवा अगाडिको भिडियोबाट पनि हामीलाई जानकारी मिल्न सक्छ। इट इज सेड द्याट राधा इज अ डान्सर है, राधा इज सेड टु बी अ डान्सर पनि हुन्छ। RADHA राधा इज SAID सेड टु बी अ DANCER डान्सर। यो के हो त PV पेसिभ भोइसको स्ट्रक्चरमा छ। अथवा राधा इज सेड राधालाई भनिन्छ, ले लाइबाट को भन्ने यसमा अङ्ग्रेजीमा हुँदैन। राधा इज सेड राधाले भनिन्छ टु बी अ डान्सर, नर्तकी भएको कुरा चाहिँ भनिन्छ। डान्सरले के काम गर्छ त नाच्ने काम गर्छ, बार इत्यादिमा अथवा चाहिँ मनोरञ्जन हाउसमा कता कता हो। यसरी यो एक्टिभबाट पेसिभमा लैजाने यस किसिमको जुन वाक्य हो अघिल्लो भिडियोहरूमा पनि सुरुमै हामीले प्रस्तुत गरिसकेको छौँ, त्यसबाट पनि जानकारी पाउन सकिन्छ। इसेडले भनिन्छ, कसले भन्छ त? भन्ने चाहिँ मानिसहरूले नै हो, अब जनावरले पशुपन्छीले भन्ने। यसरी यो रिपोर्ट गर्छ। एक्टिभबाट पेसिभमा लानको लागि वी नो द्याट, अब हामीले एक्टिभबाट पेसिभमा लानको लागि वी नो द्याट पिपुल अनि दे ग्रो एप्पल्स नाउ भने इक्जाम्पलमा THEY दे GROW ग्रो, APPLES एप्पल्स NOW नाउ एबी स्ट्रक्चरमा छ। सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट, यो चाहिँ के छ त
सिम्पल सिम्पल चाहिँ प्रेजेन्टमा छ। दे ग्रो एप्पल्स नाउ है, तिनीहरूले चाहिँ अहिले के गर्छन् त, स्याउ उमार्छन्। एप्पल्स आर ग्रोन नाउ भन्ने बनाउनु पऱ्यो। अब यो एप्पल्सलाई सब्जेक्ट बनाउनु पऱ्यो, APPLES एप्पल्स, यो सब्जेक्ट प्लुरल छ। अनि इजेएमआर मध्येको एउटा बी वर्ब लिनु पऱ्यो। एक्टिभ भोइसको सब्जेक्टलाई पेसिभ भोइसमा अब्जेक्ट बनाइन्छ भने एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाइन्छ। त्यसैले एप्पल्स प्लुरल छ, इजेएमआर मध्ये आर लाग्छ। एप्पल्स आर GROWN ग्रोन, ग्रो ग्रिउ ग्रोन, उमार्नु उमारे उमारेको, अथवा खेती गर्नु खेती गर्यो खेती गरेको। एप्पल्स आर ग्रोन, स्याउहरूलाई चाहिँ के गरिन्छ त है, उमारिन्छ। बाई फार्मर्स भन्नु पऱ्यो, अथवा एप्पल्स आर ग्रोन नाउ, बाई फार्मर्स गर्नै परेन। NOW नाउ, बाई फार्मर्स त माथि राखिएको छैन। दे ग्रो एप्पल्स नाउ, एप्पल्स आर ग्रोन नाउ, यसलाई चाहिँ पिबी स्ट्रक्चरमा राख्नु पर्छ। बाई देम नगरे पनि स्याउ उत्पादन गर्ने मानिसले हो भन्ने कुरा थाहा पाउन सकिन्छ। पशु पन्छीले यो स्याउको खेती गर्ने काम गर्दैन अथवा उमार्ने काम गर्दैन है। एप्पल्स आर ग्रोन, अहिले चाहिँ स्याउहरू उमारिन्छन्। नाउ नाउ अहिले चाहिँ के छ त, स्याउहरू चाहिँ उमार्ने काम त भएको छ। अब फार्मर्स डिड नट ग्रो एप्पल्स इन द पास्ट भन्यो, पास्टमा चाहिँ गरेनन्, अब अहिले चाहिँ के गरे त, गरे। अनि पिपुल डिड नट केयर फर द इन्भाइरोमेन्ट, अनि एक्जाम्पलमा PEOPLE पिपुल, DIDNOT पिपुल डिड नट, CARE केयर फर भनेको वास्ता गर्नु। पिपुल डिड नट केयर फर, मानिसहरूले चाहिँ वास्ता गरेनन्। केयर फर द इन्भाइरोमेन्ट अ फ्यु इयर्स अगो, केयर फर द ENVIRONMENT इन्भाइरोमेन्ट है। पिपुल डिड नट केयर फर द इन्भाइरोमेन्ट अ फ्यु इयर्स एगो। FEW फ्यु, YEARS इयर्स, AGO एगो, एबी स्ट्रक्चर भयो है। पिपुल डिड नट केयर फर द इन्भाइरोमेन्ट, मानिसहरूले वातावरणको चाहिँ वास्ता गरेनन्। किन, जहाँ पाइ पिसाब पिसाब गर्ने, फोहोर मैला गर्ने, फोहोर मैला फ्याँकिदिने, यस्तो थियो धेरै वर्ष पहिले। अ फ्यु इयर्स एगो भन्ने बित्तिकै केही वर्ष पहिला यस्तो सरसफाइमा ध्यान दिएनन्। इन्भाइरोमेन्ट भनेको वातावरण। अब त्यसपछि के गर्ने त, द इन्भाइरोमेन्ट वाजन्ट केयर्ड गर्नु पऱ्यो। THE द ENVIRONMENT, द इन्भाइरोमेन्ट। सब्जेक्ट चाहिँ सिङ्गुलर छ, प्लुरल भयो, वेयर चाहिँ सिङ्गुलर भयो, वाज लिने हो। वाजन्ट, किन माथि चाहिँ नेगेटिभ नै छ, डिड नटको, वाजन्ट गर्नु पऱ्यो। द इन्भाइरोमेन्ट वाजन्ट CARED cared for, the environment wasn't cared, people did not care for the environment a few years ago है। the environment wasn't cared for, the environment wasn't cared for, इन्भाइरोमेन्टलाई चाहिँ मानिसहरूले केयर गरेनन्। कहिले गरेन, केयर फर अ फ्यु इयर्स एगो, केयर फर FEW फ्यु, YEARS इयर्स, एगो राखे पनि भयो, बिफोर, BEFORE बिफोर। यो चाहिँ के हो, पिबी स्ट्रक्चर हो। एबी स्ट्रक्चरमा पिपुल डिड नट केयर फर द इन्भाइरोमेन्ट अ फ्यु इयर्स एगो, केही वर्ष पहिले मानिसहरूले वातावरणलाई वास्ता गरेनन्, फोहोर गरे जहाँ पाइ। अब यसलाई प्यासिभमा लाँदाखेरि के गर्ने त, पिपुल, बाई द पिपुल गर्नु परेन, किन यो इन्भाइरोमेन्टलाई केयर नगर्ने मानिसले नै हो, त्यस कारणले बाई पिपुल गर्नु परेन। द इन्भाइरोमेन्ट वाजन्ट केयर्ड फर, इन्भाइरोमेन्टको वास्ता गरिएको थिएन। अ फ्यु इयर्स बिफोर, एगोलाई बिफोर पनि राख्नु मिल्ने। त्यसरी चाहिँ हामी एक्टिभबाट पेसिभमा लानको लागि बदल्न सक्छौँ, यो रणनीति प्रयोग गर्न सक्छौँ। अब एक्टिभबाट पेसिभमा लैजानको लागि पहिला हामीले मेन भर्ब, मुख्य क्रियालाई थर्ड फर्ममा लैजाने, अनि त्यसपछि गएर त्यसको अगाडिपट्टि टेन्स मिल्दो एउटा बी भर्ब राख्ने, एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाउने, एक्टिभ भोइसको सब्जेक्टलाई फेरि पेसिभ भोइसमा अब्जेक्ट बनाउने, ठिक उल्टो है। While changing the voice of a verb, we interchange or we exchange the position of the subject and object. सब्जेक्ट र अब्जेक्टको पोजिसनलाई चाहिँ हामीले के गर्छौँ त, इन्टरचेन्ज, साटासाट गरेर लैजान्छौँ। अब त्यसपछि नाउ दे सेभ जङ्गल्स एन्ड प्लान्ट ट्रिज, NOW नाउ, THEY दे, SAVE सेभ,
JUNGLES जङ्गल्स एन्ड PLANT प्लान्ट भनेको रोप्नु पनि हुन्छ, प्लान्ट भनेको बिरुवा पनि हुन्छ। नाउ दे सेभ भनेको बचाउनु, नाउ दे सेभ जङ्गल्स एन्ड प्लान्ट TREES ट्रिज अहिले जङ्गलहरूलाई बचाउने, प्लान्ट ट्रिज र रुखहरू रोप्ने यस्तो कामहरू चाहिँ के गरिएको छ त भएको छ है। नाउ जङ्गल्स आर सेभ्ड भन्नु पऱ्यो, अब यसलाई प्यासिभमा लैजाँदा NOW नाउ JUNGLES जङ्गल्स बहुवचनमा छ। यो सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट भएको हुनाले यो सिम्पल प्रेजेन्ट हो। सब्जेक्ट सिङ्गुलर भए आर लिन्छ, प्लुरल सब्जेक्ट सिङ्गुलर भए इज, प्लुरल भए आर, आईको साथमा एम। नाउ जङ्गल्स आर, अहिले जङ्गल्स के छ त, नाउ जङ्गल्स आर सेभ्ड एन्ड, जङ्गल्स आर SAVED सेभ्ड एन्ड TREES ट्रिज आर PLANTED प्लान्टेड। यो PV स्ट्रक्चर भयो। एक्टिभमा चाहिँ नाउ दे सेभ जङ्गल्स एन्ड प्लान्ट ट्रिज भयो। अहिले डेले मानिसहरूलाई देखाएको छ दे सेभ जङ्गल्स, जङ्गलहरूलाई बचाउँछन् र प्लान्ट ट्रिज रुखहरू रोप्छन्। अब यो सिम्पल प्रेजेन्टलाई एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि फेरि यो स्ट्रक्चर पऱ्यो भने नाउ जङ्गल्स आर सेभ्ड, अहिले जङ्गलहरू बचाइन्छन्, बचाउने कसले त मानिसहरूले नै हो। एन्ड ट्रिज आर प्लान्टेड र रुखहरूलाई रोपिन्छ। एन्ड ट्रिज आर प्लान्टेड बाई देम चाहिँ गर्नु परेन, पशु पन्छीले जनावरले जङ्गल बचाउने र रुख रोप्ने काम गर्दैन, यो चाहिँ मानिसले नै गर्ने हो भनेर बुझिने भएको हुनाले बाई देम चाहिँ गर्नु पर्दैन। यसरी एक्टिभबाट प्यासिभमा लानको लागि किसिम किसिमले फरक फरक तौर तरिकाले हामी पहिलेदेखि गर्दै आएका छौँ। एक्टिभ भनेको चाहिँ कर्ता स्वयं आफैले काम गर्ने हो वाक्यमा, र प्यासिभ भनेको चाहिँ के हो भने त्यो वाक्यमा कहिले पनि कर्ताले काम नगर्नु, कर्ताले चाहिँ काम गर्न सक्दैन है। अब चाहिँ हामीले एक्टिभ र प्यासिभको सेन्सलाई देख्न बित्तिकै जब लाइन पढ्छौँ हामीले पुस्तकमा, पढ्ने बित्तिकै जनरल रुल्स सामान्य नियमहरू थाहा भएर केही अभ्यास गऱ्यौँ भने पढ्दाखेरि वाक्यमा चाहिँ वाक्य पुस्तकमा एक्टिभमा छ कि प्यासिभमा छ सबै कुरा हामीले थाहा पाउन सक्छौँ र सजिलै बुझ्न सकिन्छ पढ्दाखेरि है। यदि हाम्रो चाहिँ एक्टिभ र प्यासिभको सेन्स क्लियर छ भने पत्र पत्रिका अथवा यसै जुनसुकै ठाउँमा पनि हामीले चाहिँ गर्न सक्छौँ, राम्ररी बुझ्न सक्छौँ पढ्दाखेरि, नत्र सक्दैनौँ। इजी इक्जाम्पलमा PEOPLE पिपुल, CAUGST कस्ट मानिसहरूले समात्छन्, एन्ड इटन ATE FISH फिस एभी स्ट्रक्चर भयो। किन मानिसहरूले चाहिँ पिपुल कस्ट, मानिसहरूले CAUGST पिपुल कस्ट एन्ड एट फिस, मानिसहरूले चाहिँ के गरे त माछा पक्रे र त्यसपछि अनि खाए। द फिस वेयर कस्ट एन्ड इटन भनेर बनाउनु पर्यो। यसलाई के गर्नु पर्यो त, पिपुल CAUGST कस्ट एन्ड एट द फिस, THE द, एट THE द, FISH फिस एभी स्ट्रक्चर भयो। अब पिभीमा के गर्नु पर्यो त, एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाइहाल्नु पर्यो। THE द, FISH फिस, फिस सिङ्गुलर पनि हो प्लुरल पनि हो, यत्र सबै पिपुल मानिसहरूले एउटै फिस त खाँदैन। द फिस वेयर, द फिस WERE वेयर CAUGST कस्ट है, माछाहरू समाते, एन्ड द फिस वेयर कस्ट, माछाहरू चाहिँ के गरे समाते, एन्ड इटन खाए। EATEN इटन पिभी स्ट्रक्चरमा यस्तो भनेर गयो। अब त्यसपछि एक्टिभबाट प्यासिभमा लैजानको लागि जहिले कहिले हामीले टेन्सलाई चिन्नुपर्ने हुन्छ। पिपुल कस्ट एन्ड एट द फिस, यो त सिम्पल पास्टमै छ, त्यसो भएको हुनाले हामी एक्टिभबाट प्यासिभमा बदल्दाखेरि द फिस, यो फिस सिङ्गुलरमा पनि प्लुरलमा पनि प्रयोग हुने भएको हुनाले यत्र मानिसहरूले खाने अथवा समात्ने फिस त एउटै छैन, धेरै छ। द फिस वेयर कस्ट, माछाहरू समातिए, एन्ड इटन खाइए है, खाइएका थिए भनेर यसरी हामीले रिपोर्ट गर्दा अथवा भन्दा वाक्य एक्टिभमा छ कि प्यासिभमा छ यसरी थाहा पाउन सकिन्छ।
सरल तरिकाले हामी वाक्य पढ्दाखेरि किताबमा अथवा न्युज पेपरमा एक्टिभ र पेसिभको तरिका, शैली, ग्रामरको रुल सबै हामीलाई थाहा छ भने भोकाबुलरी पावर बढाउँदै आफ्नो चाहिँ कोठामा अथवा लाइब्रेरीमा बसेर लाइब्रेरियन इङ्ग्लिसलाई चाहिँ हामी के गर्न सक्छौँ त अगाडि बढाउन सक्छौँ। अब त्यस्तै किसिमले एक्टिभबाट पेसिभमा लैजानको लागि के गर्न सक्यो? दे रिमाइन्डेड मी टु राइट अ लेटर। दे रिमाइन्डेड मी एक्जाम्पलमा THEY दे REMINDED दे रिमाइन्डेड मी टु WRITE राइट अ LETTER लेटर ACTIVE एक्टिभ भोइस भयो। दे रिमाइन्डेड मी तिनीहरूले मलाई सम्झाए। के सम्झाए त भन्दाखेरि टु राइट अ लेटर भनेको चाहिँ चिठी लेख्नको लागि सम्झाए। आई वाज रिमाइन्डेड टु राइट अ लेटर भन्ने बनाउनु पर्यो। IWAS वाज REMINDED रिमाइन्डेड मलाई सम्झाइएको थियो। आई वाज रिमाइन्डेड अनि टु WRITE राइट अ LETTER लेटर यो PV स्ट्रक्चर भयो है। आई वाज रिमाइन्डेड मलाई सम्झाइएको थियो टु राइट अ लेटर चिठी लेख्नका लागि। बाई देम नगरी पनि सम्झाउने कसले त? साथीले अथवा एउटा कुनै व्यक्तिले अथवा तिनीहरूले, जो कहिले पनि समूहमा पनि सम्झाउन सक्ने भयो, सिङ्गल व्यक्तिले पनि सम्झाउन सक्ने भयो। आई वाज रिमाइन्डेड टु राइट अ लेटर। अनि त्यस्तै गरेर एक्जाम्पलमा वाइ डु दे सिम्पल प्रेजेन्टमा गयो। वाइ डु दे ORDER ordered him to DANCE डान्स यो एबी स्ट्रक्चर भयो। वाइ डु दे ordered him टु डान्स उसलाई चाहिँ किन तिनीहरूले नाच्नको लागि अर्डर गरे है। वाइ डु दे ordered him टु डान्स। Why is he ordered to dance भन्ने भनेको WHY why is he ORDERED ordered why is he ordered him to dance उसलाई चाहिँ किन नाच्नको लागि अर्डर गरियो त? Why is he ordered to dance? Why is he ordered to DANCE dance यो TV स्ट्रक्चर भयो। वाइ डु दे अर्डर हिम टु डान्स किन तिनीहरूले उसलाई नाच्न अर्डर गरे, नाच्न अराए। वाइ अब यसलाई सिम्पल प्रेजेन्टलाई एक्टिभबाट पेसिभमा लैजाँदाखेरि त इजिएमआर पछि हामीले चाहिँ एउटा के गर्नुपर्छ? म्यान भावलाई थर्ड फर्ममा पास्ट पार्टिसिपल ल्याउनु पर्यो। वाइ इज ही अर्डर्ड टु डान्स उसलाई चाहिँ नाच्नको लागि किन अराइयो भनेर एक्टिभबाट चाहिँ पेसिभमा हामी बदल्न सक्छौँ। त्यस्तै गरेर एक्टिभबाट पेसिभमा लैजाने जुन हामी सिकिरहेका छौँ। अब SOMEONE someone has STOLEN stolen someone has STOLEN stolen my PENS पेन्स यो चाहिँ एबी स्ट्रक्चर भयो। कोही कसैले मेरा चाहिँ पेनहरू चोरिसकेका छन् है। माई पेन्स ह्याभ बिन स्टोलन माई PENS पेन्स HEVE ह्याभ BEN बिन STOLEN स्टोलन समन ह्याज स्टोलन यो त चाहिँ प्रेजेन्ट पर्फेक्ट हो। त्यसो भएको हुनाले यसलाई चाहिँ सबै किसिमका पर्फेक्ट टेन्सलाई बिन लगाएर पेसिभ गरिन्छ। अनि पहिला प्रथम चाहिँ हामीले गर्नुपर्ने के त? टेन्स चिन्नुपर्ने अनि त्यसपछि टेन्स वाइज हामीले एक्टिभबाट पेसिभमा लाने बल्ल चाहिँ जमर्को गर्नुपर्छ। समन ह्याज स्टोलन माई पेन्स कोही कसैले मेरा कलमहरू चोरिसकेको छ, चोर्ने काम पुरा भएको छ। माई पेन्स मेरा कलमहरू यो सब्जेक्ट प्लुरल भएको हुनाले ह्याभ लियो, सिङ्गुलर भयो ह्याज लिन्थ्यो। माई पेन्स ह्याभ बिन स्टोलन मेरा कलमहरू चोरिएका छन् यो चाहिँ के हो? पिभी स्ट्रक्चर हो। बाई समन
कर्ता अज्ञात भएको हुनाले चाहिँ बाई समन गर्न परेन है। बाई समन हामीलाई चाहिँ आवश्यकता छैन। एक्जाम्पलमा दिस हर्ट हिम ब्याडली, THIS दिस, HURT हर्ट भनेको चोट लगाउनु, HIM हिम, BADLY ब्याडली, AB स्ट्रक्चर भयो। कुनै एउटा चिजलाई हामी दिस द्याट यो त्यो भनेर प्रयोग गर्छौँ। दिस हर्ट हिम, उसलाई यसले चोट लगायो। ब्याडली भनेको नराम्ररी, ब्याड वर्स वरिस्ट, ब्याडमा चाहिँ एलवाई थपेपछि ब्याडली भनेको चाहिँ के हो त नराम्ररी, एकदम चाहिँ नराम्ररी यसले उसलाई के गर्यो चोट लगायो है। दिस हर्ट हिम ब्याडली भनेको छ। ही वाज ब्याडली हर्ट, दिस ही वाज BADLY ब्याडली, HURT हर्ट। अब दिस कुनै पनि इन्स्ट्रुमेन्ट अथवा हतियार यस्तो केही हुनसक्छ। ही वाज ब्याडली हर्ट, उसलाई के गरिएको थियो नराम्ररी चोट लगाएको थियो। यस्तो तरिकाबाट एक्टिभबाट प्यासिभमा चाहिँ लान सकिन्छ। अब एक्टिभ भनेको चाहिँ सक्रिय हो, प्यासिभ भनेको निष्क्रिय हो भन्ने कुरा चाहिँ हामी धेरैचोटि यसमा व्यक्त गरिरहेका छौँ। HURT हर्ट भनेको चोट लाग्नु, ब्याडली भनेको नराम्ररी, ही वाज ब्याडली हर्ट, उसलाई नराम्ररी चोट लगाइएको थियो। अब आफैले चोट लगाएन, कुनै पनि चिजमा परेर चोट लाग्यो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। यसरी यो एक्टिभबाट प्यासिभमा हामीले जुन लगेका छौँ यसबाट हामीलाई प्राप्त हुने एक्सपिरियन्स अनुभव जुन हो, यसको भिडियोले चाहिँ 1 मिनट थोरै समय हेऱ्यो भने पनि हामीले अनुभव प्राप्त गर्न सक्छौँ। यो अलि पहिलेको तुलनामा प्रेजेन्ट गरेको भन्दा थोरै अप्ठ्यारो पनि छ। अब त्यसपछि जति हामीले बनाए पनि भिडियोलाई के हो हाम्रो आफ्नै किसिमको अनुभव बढ्ने नै हो है। एक्जाम्पलमा अ फ्रेन्ड FRIEND, अ फ्रेन्ड TOLD टोल्ड मी, NEWS न्युज, THIS दिस, MORNING मर्निङ। यो चाहिँ के हो त एबी स्ट्रक्चर हो। अ फ्रेन्ड सब्जेक्ट छ, टेल TOLD टोल्ड, V2 छ, मी मलाई, न्युज भनेको समाचार, नर्थ इस्ट वेस्ट साउथ सबै ठाउँको चाहिँ समाचार एकै ठाउँमा जोडेर खाँदेपछि के हुन्छ त न्युज बन्छ, पूर्व पश्चिम उत्तर दक्षिण सबैको, दिस मर्निङ। अब यसैलाई चाहिँ हामीले के गर्नुपर्छ एक्टिभबाट प्यासिभमा लैजानको लागि। अब जहिले कहिले एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि हामीले यो मेन भर्बलाई मुख्य क्रियालाई थर्ड फर्ममा लैजानुपर्छ। आई वाज टोल्ड द न्युज बाई अ फ्रेन्ड भन्ने बनाउनु पऱ्यो। आई वाज TOLD टोल्ड है, आई वाज टोल्ड मलाई चाहिँ भनिएको थियो, द न्युज बाई अ फ्रेन्ड, द NEWS न्युज बाई अ FRIEND फ्रेन्ड। आई वाज टोल्ड अ न्युज है, टोल्ड द न्युज, I was told the news by a friend this morning. Friend THIS this, MORNING morning, यो PB स्ट्रक्चर भयो है। अ फ्रेन्ड टोल्ड मी न्युज दिस मर्निङ, आई वाज टोल्ड यो चाहिँ सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट भएको हुनाले सिम्पल पास्ट हो। सिम्पल पास्टको सब्जेक्ट सिङ्गुलर भयो वाज लिन्छ, विभक्त प्लुरल भयो वेयर लिन्छ है। त्यसैले अनि आई वाज टोल्ड द न्युज मलाई चाहिँ समाचार भनिएको थियो बाई अ फ्रेन्ड एउटा साथीद्वारा, दिस मर्निङ यो बिहान, यो दिस मर्निङ एउटा अब्जेक्ट त्यही नै रह्यो, मी चाहिँ अर्को अब्जेक्ट के भयो त यता चाहिँ अगाडितिर गएर सब्जेक्ट बन्यो, रिटेन अब्जेक्ट जस्तो पनि भयो। त्यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजान सक्छौँ। एक्टिभ भनेको सक्रिय, प्यासिभ भनेको निष्क्रिय। यो पहिलो वाक्यमा अ फ्रेन्ड टोल्ड मी न्युज दिस मर्निङ, यो बिहान एउटा साथीले चाहिँ समाचार भन्यो, समाचार भन्ने काममा साथी सक्रिय छ, त्यसैले चाहिँ यो एक्टिभमा छ। 2 नम्बर वाक्यमा आई प्यासिभ छ, न्युज भन्ने मान्छेले भन्ने, मैले सुन्ने, आईले चाहिँ सुन्ने, आई वाज टोल्ड द न्युज बाई अ फ्रेन्ड दिस मर्निङ है। यसरी वाक्यमा स्वयं कर्ता आफैले काम गर्यो भने त्यसलाई एक्टिभ भोइस भन्ने, कर्ता उप अरूद्वारा काम भयो भने त्यसलाई चाहिँ के भन्ने त प्यासिभ भोइस भन्ने।
एक्टिभबाट पेसिभ भोइसमा लैजानको लागि सिम्पल प्रेजेन्ट छ भने सब्जेक्ट सिम्पल प्रेजेन्टको सब्जेक्ट सिङ्गुलर छ भने इज लिने, प्लुरल छ भने आर लिने, आईको साथमा एम हुन्छ। सिम्पल पास्ट छ र सब्जेक्ट सिङ्गुलर छ भने बी भर्ब वाज, प्लुरल छ भने वेयर। अनि यो बी भर्ब पछि जहिले कहिले के छ त भन्दाखेरि भर्ब पास्ट पार्टिसिपल अर्थात् थर्ड फर्म अफ दी भर्ब मात्रै हुन्छ। एक्जाम्पलमा फेरि अर्को हेरौँ। WHY वाइ डिड ही CALL कल YOU, वाइ डिड ही कल यु। एबी स्ट्रक्चर भयो, किन उसले हजुरलाई बोलायो। यो डिड र कल मिलेर सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ, यसमा सिम्पल पास्ट छ है। वाइ डिड ही कल यु, CALL कल मिन्स बोलाउनु, किन उसले हजुरलाई चाहिँ बोलायो है। अब यसलाई चाहिँ एक्टिभबाट पेसिभमा चाहिँ लैजाँदाखेरि हामीले के गर्नु पर्यो त, वाइ वेयर यु कल्ड बाई हिम भन्ने हुनु पर्यो। WHY वाइले नै जोड्ने, वाइ वेयर WRE वेयर यु, वाइ वेयर यु CALLED कल्ड, तपाईँलाई चाहिँ किन बोलाइयो त। वाइ वेयर यु कल्ड बाई को द्वारा, HIM हिम ऊद्वारा यो तपाईँलाई चाहिँ बोलाइयो। PV स्ट्रक्चरमा यस्तो भन्नु भयो, वाइ डिड ही कल यु, तपाईँले उसलाई किन बोलायो त। यो बोलाउने काममा हि सक्रिय छ है। अनि वाइ वेयर यु, यो युलाई चाहिँ वाइ वेयर राखिसकेपछि फेरि यता सब्जेक्टतिर लगियो। वाइ वेयर यु कल्ड, तपाईँलाई किन बोलाइएको थियो बाई हिम ऊद्वारा है। एक नम्बरमा हिले यो माथिल्लो वाक्यमा चाहिँ बोलाउँछ, यो एक्टिभ भयो, कर्ता सक्रिय भयो। यो 2 नम्बर तल्लो वाक्यमा वाइ वेयर यु कल्ड, किन तपाईँलाई बोलाइएको थियो कोद्वारा, बाई हिम ऊद्वारा। त्यस कारणले यो चाहिँ यु आफैले बोलाउनु कि युलाई चाहिँ यता हिमतिरबाट बोलाउने काम हुन्छ। त्यसैले चाहिँ यो 2 नम्बर वाक्य के भयो त, पेसिभ अर्थात् निष्क्रिय भयो। एक्टिभ भनेको चाहिँ सक्रिय, पेसिभ भनेको चाहिँ के हो त, निष्क्रिय। एक्जाम्पलमा we EXPECT expect, GOOD गुड, NEWS न्युज। एबी स्ट्रक्चर भयो है। we expect गुड न्युज, गुड न्युज इज एक्सपेक्टेड बाई अस। गुड न्युजलाई एक्टिभ भोइसको चाहिँ अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। GOOD गुड, NEWS गुड न्युज। गुड न्युज हेर्दाखेरि यो चाहिँ प्लुरल जस्तो देखिए पनि न्युज समाचार त एउटै हो नि त। नर्थ इस्ट वेस्ट साउथ देशभरिको सबै ठाउँको पूर्व पश्चिम उत्तर दक्षिणको कुरा समाचार एउटा पेपरमा लेखेर खाँदेपछि त्यो न्युज हुन्छ। हेर्दा प्लुरल जस्तो देखिने, तर चाहिँ यो त सिङ्गुलर हो नि। गुड न्युज यो सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट छ, यसमा सिम्पल प्रेजेन्ट हो। गुड न्युज इज, सिम्पल प्रेजेन्टलाई सब्जेक्ट सिङ्गुलर छ भने इज, प्लुरल छ भने आर राख्ने, अनि आईको साथमा फेरि एम हुन्छ। अनि त्यसपछि आउने म्यान भर्ब मुख्य क्रियालाई पास्ट पार्टिसिपलमा राख्ने। गुड न्युज इज भनेको चाहिँ राम्रो समाचार, एक्सपेक्टेड EXPECTED एक्सपेक्टेड बाई, अनि वीको चाहिँ के हुन्छ त, अस हुन्छ। यो PV पेसिभ भोइस स्ट्रक्चर भयो। हामीद्वारा गुड न्युज इज एक्सपेक्टेड, राम्रो समाचारको आशा गरिन्छ बाई अस, हामीद्वारा भनेर यसरी यो एक्टिभबाट पेसिभमा लैजान सकिन्छ। अब यो उपल्लो वाक्यमा वी एक्सपेक्ट गुड न्युज, हामी राम्रो समाचारको आशा गर्छौँ, चाहन्छौँ। गुड न्युज इज एक्सपेक्टेड बाई अस, राम्रो समाचार, राम्रो न्युज हामीद्वारा के गरिन्छ, एक्सपेक्ट गरिन्छ, आशा गरिन्छ भनेर यसरी गर्न सकिन्छ। फेरि ITOLD टोल्ड हिम, मैले उसलाई भने। आई टोल्ड हिम टु COME कम, HERE हेयर। एबी स्ट्रक्चर भयो। आई टोल्ड हिम टु कम हेयर भनेको चाहिँ मैले उसलाई यहाँ आउन भने है। अनि हि वाज टोल्ड टु कम हेयर भन्ने बनाउनु पर्यो। यसलाई चाहिँ यता सब्जेक्ट बनाउँदाखेरि हि वाज TOLD टोल्ड, अनि त्यसपछि टु COME कम
HERE हेयर, यो पिभी स्ट्रक्चर भयो। एक्टिभ भोइसमा आई टोल्ड हिम, मैले उसलाई भने भन्ने काममा आई सक्रिय छ। किनभने टु कम हियर, यहाँ आउनलाई भने है। प्यासिभ भोइसमा एक्टिभ भोइसको अब्जेक्ट हिमलाई सब्जेक्ट बनाउँदा हि भयो। यो त सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ। अनि त्यसो भएको हुनाले सिम्पल पास्टलाई सब्जेक्ट सिङ्गुलर भयो, वाज लिने, बी वर्ब, सब्जेक्ट प्लुरल छ भने वेयर लिने। हि वाज टोल्ड, TELL टेल V1, टोल्ड टोल्ड V2 V3 हो। हि वाज टोल्ड टु कम हियर, उसलाई यहाँ आउन भनियो। 1 नम्बर वाक्यमा चाहिँ आई भन्ने काममा आई टोल्ड हिम, मैले उसलाई भन्यो, आई सक्रिय छ। 2 नम्बर वाक्यमा अर्थात् तल्लो वाक्यमा हि वाज टोल्ड, उसलाई भनिएको थियो, के भनेको, टु कम हियर, यहाँ आउनको लागि। यसरी चाहिँ यो के छ, निष्क्रिय छ। एक्टिभ भनेको सक्रिय, प्यासिभ भनेको निष्क्रिय। एक्टिभमा वाक्य स्वयं आफैले सक्रिय भएर काम गर्छ भने प्यासिभमा यो सब्जेक्ट कर्ता उप अरूद्वारा काम हुन्छ। इक्जाम्पलमा HAVE, have they, ANSWERED answered your, have they answered your QUESTIONS questions। AV स्ट्रक्चर भयो। have they answered your questions, के तपाईँका प्रश्नहरूलाई तिनीहरूले चाहिँ उत्तर दिए। अब यसलाई प्यासिभमा लैजाँदाखेरि have your QUESTIONS, have your question, BEEN, being, ANSWERED answered, यो के भयो त पिभी स्ट्रक्चर भयो। एक्टिभ स्ट्रक्चरमा के छ त, दे हेभ एन्सर्ड योर क्वेसन हो। यसमा चाहिँ अफर्मेटिभमा हेभ दे एन्सर्ड योर क्वेसन्स, के तिनीहरूले तपाईँको क्वेसनको उत्तर दिए है। हेभ दे एन्सर्ड योर क्वेसन्स। अब हेभ योर क्वेसन्स, के तपाईँका क्वेसनहरू बिन एन्सर्ड, के तपाईँका बाई देम भनेर चाहिँ गर्न पनि पर्दैन। किन, अब बाई देम नगरी पनि के हुन्छ त, मानिसले नै उत्तर दिनु भनेर हामीले थाहा पाउन सकिन्छ। त्यसैले एक्टिभमा दे छ तापनि यहाँ चाहिँ बाई देम गर्नु। हेभ योर क्वेसन्स बिन एन्सर्ड, के तपाईँका क्वेसनहरूको चाहिँ उत्तर भयो। यसरी एक्टिभबाट चाहिँ हामी प्यासिभमा लान सक्छौँ। FARMERS, farmers, HAVE, had to, GROW, grow, MORE, more, RICE, rice, यस्तो छ एभी स्ट्रक्चरमा भने पिभीमा मोर राइस हेज टु बी ग्रोन बाई फार्मर्स है। मोर राइस, MORE, मोर, RICE, राइस सिङ्गुलर छ, त्यसैले हेज टु दियो, अनि त्यसपछि बी आयो, GROWN, ग्रोन। मोर राइस भनेको चाहिँ धेरै के छ त, धान। हेभ टु बी ग्रोन चाहिँ हेज, सरी, मोर राइस हेज टु बी ग्रोन बाई फार्मर्स, किसानहरूद्वारा चाहिँ के गर्नु पर्यो त, बढीभन्दा बढी। अहिले FARMERS, फार्मर्स, पिभी स्ट्रक्चर भयो। अहिलेभन्दा पछि चाहिँ के गर्नुपर्छ त, किसानहरूले बढीभन्दा बढी। फार्मर्स हेभ टु ग्रो मोर राइस, मोर राइस हेज टु बी, मोर राइस सिङ्गुलर भएको हुनाले हेज टु दियो, बी ग्रोन बाई फार्मर्स, किसानहरूद्वारा बढीभन्दा बढी उत्पादन गर्नुपर्ने हुन्छ भने यसरी हामी गर्न सक्छौँ। एक्जाम्पलमा HUGE, ह्युज, WAVE, ह्युज वेब भनेको चाहिँ ठुलो छालले, OVERTURNED, ओभरटर्न। ह्युज वेब भनेको चाहिँ ठुलो छालले, ओभरटर्न द लिटल बोट, ओभरटर्न द
LITTLE लिटल, BOAT बोट, AB स्ट्रक्चर भयो है। अ ह्युज वेभ भनेको एउटा ठुलो छाल, बिग लार्ज ह्युज क्लाउजल, ह्युज भनेको ठुलो, अ ह्युज वेभ, वेभ मिन्स छाल, ओभरटर्न मिन्स पल्टाइदियो, अ ह्युज वेभ ओभरटर्न द लिटल बोट, सानो डुङ्गालाई त्यो छालले के गर्यो त पल्टाइदियो है। अब यसलाई द लिटल बोट वाज ओभरटर्न भन्ने बनाउनु पर्यो। अब द लिटल बोटलाई सब्जेक्ट बनाउनु पर्यो, THE द, LITTLE लिटल, BOAT बोट, WAS वाज, द लिटल बोट सिङ्गुलर छ, OVERTURNED, OVERTURNED ओभरटर्न है। द लिटल बोट वाज ओभरटर्न भनेको चाहिँ सानो बोटलाई ढुङ्गालाई ओभरटर्न गर्यो बाई अ ह्युज वेभ, ओभरटर्न बाई अ HUGE ह्युज, WAVE वेभ, यो PV पेसिभको स्ट्रक्चर भयो। समुद्रमा डुङ्गाहरू पल्टेको हामी न्युजमा सुन्छौँ बेला मौकामा। अ ह्युज वेभ ठुलो छालले, लेलाइबाट को भन्ने अङ्ग्रेजीमा हुन्न, ओभरटर्न, अ ह्युज वेभ ओभरटर्न द लिटल बोट, ठुलो छालले सानो ढुङ्गालाई के गर्यो त ओभरटर्न गरिदियो, पल्टाइदियो। अनि द लिटल बोट यसमा चाहिँ अब्जेक्ट छ, प्यासिभ भोइसमा के गर्नु पर्यो, द लिटल बोटलाई सब्जेक्ट बनाउनु पर्यो। द लिटल बोट वाज, वाज किन राखियो त, बिभर मध्ये 8वटा बिभर मध्येको एउटा वाज त राख्नै पर्यो। द लिटल बोट वाज ओभरटर्न, ओभरटर्न, ओभरटर्न यो पास्ट पार्टिसिपल हो यदि थपेपछि, द लिटल बोट वाज ओभरटर्न बाई अ ह्युज वेभ, एउटा चाहिँ ठुलो छालद्वारा सानो चाहिँ ढुङ्गालाई के गर्यो पल्टाइदियो, कहाँ समुद्रमा। यसरी चाहिँ हामीले एक्टिभबाट द लिटल बोट वाज ओभरटर्न बाई अ ह्युज वेभ भने एक्टिभबाट चाहिँ हामीले प्यासिभमा लैजान सक्दछौँ। अब त्यस्तै गरेर पिपुल स्पिक इङ्ग्लिस अल ओभर द वर्ल्ड, PEOPLE, पिपुल स्पिक इङ्ग्लिस अल ओभर द वर्ल्ड, यसो चाहिँ यो पहिला पनि आएको छ, इङ्ग्लिस इज स्पोकन अल ओभर द वर्ल्ड, पिपुल स्पिक इङ्ग्लिस अल ओभर द वर्ल्ड आयो भने इङ्ग्लिस इज स्पोकन अल ओभर द वर्ल्ड, इङ्ग्लिस चाहिँ संसारभरि बोलिन्छ भने यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा लान